नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल बता च्यानल र आज चाहिँ हामी अनर 70 को अनबक्सिङ गर्न गइरहेका छौं। अनर 70 नेपाल मार्केटमा भर्खरै आएको मोडल हो र यो चाहिँ अनरको फ्ल्यागशिप मोडल भन्न सक्छौं हामी यसलाई चाहिँ। र यसको हामी स्पेसिफिकेसनको बारेमा र प्राइसको बारेमा त भन्ने नै छौं। त्यसभन्दा अगाडि चाहिँ हामी यसको अनबक्सिङ तर्फ लाग्छौं। हेरौं बक्समा हामीले के पाउँछ। अनर 70 चाहिँ तपाईको व्हाइट कलरको बक्समा आउँछ, जुन फुल व्हाइट तपाईले देख्न सक्नुहुन्छ र यसको चाहिँ अब हामी अनबक्स तर्फ लाग्छौं। र यो फोन अनबक्स गर्ने बित्तिकै हामीले फर्स्टमा चाहिँ फोन पाउँछौं जुन चाहिँ प्लास्टिकमा र्याप गरिएको छ र यसको कलरको नाम पनि एकदमै युनिक छ, क्रिस्टल सिल्भर भन्ने कलर छ र ब्याकमा पनि तपाईको क्रिस्टल फिनिशिङ छ। यसको चाहिँ हेर्दाखेरि एकदमै एट्र्याक्टिभ देखिन्छ र प्रिमियम पनि छ फोन हातमा लिँदाखेरि। फोन पहिले साइडमा राखेर अब यसको हामी एसेसरी तर्फ लाग्छौं र फोनको बक्स खोल्ने बित्तिकै हामीले फर्स्टमा अर्को पाउँछौं भनेको यसको केस, जुन चाहिँ नर्मल्ली टिपियु केस रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ जुन X9A मा जस्तै यसको केस रहेको छ। र यसको बक्सको यो सानो साइडपट्टि चाहिँ सिमुलेटर टुल छ भने त्यसको मुनिपट्टि भनेको हामीले 66 वाटको तपाईको एडाप्टर पाउँछौं यसमा हामीले भने USB टु टाइप सी एउटा केबल व्हाइट कलरको पाउँछ। अब हामी सबै कुरा साइडमा राखेर फोनतर्फ लाग्छौं। यो रहेको छ फोन, जुन चाहिँ तपाईहरुले देख्नुहुन्छ अगाडिपट्टि चाहिँ कर्भ स्क्रिन रहेको छ, त्यसले गर्दाखेरि हातमा लिँदा एकदमै इन ह्यान्डमा तपाईको फिल चाहिँ एकदमै प्रिमियम फिल छ। यसको चाहिँ ब्याक डिजाइन चाहिँ अलिकति ग्लसी डिजाइन छ, यसले गर्दाखेरि प्रिन्टहरु चाहिँ मजाले बस्छ यसमा हातको हैन। तपाईको सानो डायमन्ड कटमा छ त्यसको तपाईको पछाडिपट्टिको प्यानल चाहिँ। र क्यामेरा चाहिँ ब्याकमा हामीले गोलो गोलो दुईटा देख्छौं, जुन OnePlus 2D को जस्तो डिजाइन छ क्यामेराको डिजाइन चाहिँ। र यसको अब हामी फोन बुट गर्छौं र फोन बुट गर्नुभन्दा यसको चाहिँ हामी पोर्ट एन्ड बटनको कुरा गर्छौं। पोर्ट एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौं, त्यसको साइडपट्टि स्पिकर ग्रिड र अर्को साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौं भने त्यसको राइट साइडपट्टि चाहिँ हामीले पावर बटन र भोल्युम अप एन्ड डाउन बटन पाउँछौं र लेफ्ट साइडपट्टि चाहिँ एकदमै क्लीन छ, केही पनि तपाईको पोर्ट्स एन्ड बटनहरु छैन र अप्पर साइडपट्टि चाहिँ हामीले एउटा सेकेन्डरी माइक्रोफोन पाउँछौं। फोन बुट भइसकेको छ, तपाईहरुले देख्नुहुन्छ मेरो हातमा जुन फोन, त्यसको डिस्प्ले चाहिँ अगाडिको 3D कर्भ डिस्प्ले रहेको छ, त्यसले गर्दाखेरि अगाडिको लुक चाहिँ एकदमै प्रिमियम छ र ब्याक फिनिशिङ पनि एकदमै राम्रो छ। पछाडिपट्टिको तपाईको डिजाइन पनि एकदमै एट्र्याक्टिभ डिजाइन छ र यसको जुन फ्रेम चाहिँ रहेको छ तपाईको मेटल फ्रेम। र यो फोनको प्राइस एन्ड भेरिएन्टको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ नेपालमा एउटै भेरिएन्ट आउँछ, 8GB RAM 256GB भेरिएन्ट। यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ 69999 जुन चाहिँ 70000 यसको प्राइस रहेको छ। यसको चाहिँ अब हामी डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्छौं र डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ ब्याक प्यानल चाहिँ हाम्रो यसमा ग्लसी डिजाइन छ, त्यसले गर्दाखेरि चाहिँ तपाईको हातको प्रिन्टहरु चाहिँ एकदम बस्छ र ब्याकमा चाहिँ हामीले कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि पाउँछौं र फ्रन्टमा पनि कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउँछौं। बिल्ड क्वालिटी वाइज यो फोन यो प्राइस रेन्जको लागि ठिकै छ, एभरेज नै छ हैन। यसको फ्रेम चाहिँ मेटल फ्रेम रहेको छ, जुन चाहिँ खास भन्यो भने अप्पर मिड रेन्जको फोनहरुमा म्याक्सिमम ब्रान्डहरुले चाहिँ आजकल प्लास्टिक फ्रेम युज गरिरहेको छ, तर यो ब्रान्डले चाहिँ मेटल फ्रेम दिएको छ, जसले गर्दाखेरि चाहिँ ड्युरेबिलिटी र बिल्ड क्वालिटी चाहिँ अलिकति बेटर हुन्छ एज कम्पेयर टु अदर ब्रान्ड्स भनौँ यसलाई हैन। र यसको चाहिँ अब हामी वेटको कुरा गर्दा यसमा 204 ग्रामको यसको वेट रहेको छ, तर तपाईको एकदमै फिल चाहिँ प्रिमियमै दिन्छ यसले हातमा लिँदाखेरि। स्क्रिनको कुरा गर्नुपर्दा 6.7 इन्च ओएलईडी स्क्रिन रहेको छ, 120 हर्ट्जको डिस्प्ले रहेको छ यसमा भने HDR10+ को सपोर्ट पाउनुहुन्छ तपाईले यो फोनमा र 1 बिलियन कलर रहेको छ यसको जुन डिस्प्लेमा। त्यसले गर्दा डिस्प्ले क्वालिटी चाहिँ टप नच नै छ यो फोनको हैन, प्रिमियम डिस्प्ले भन्न सक्छौं हामीले यो फोनलाई। र यसको जुन बेजल्सहरु चाहिँ एकदमै राम्रो छ, यसको 99% स्क्रिन टु बडी रेशियो रहेको छ, त्यसले गर्दाखेरि चाहिँ जुन बेजल्स चाहिँ एकदमै पातलो र तपाईको फिनिशिङ राम्रो देखिन्छ फ्रन्टबाट हेर्दाखेरि। तपाईको मल्टिमिडियाको लागि चाहिँ यो फोन एकदमै राम्रो हुन्छ किनभने बेजल्सहरु सानो छ र यसको अगाडिपट्टिको डिस्प्लेमा पञ्च होल डिस्प्ले रहेको छ, त्यसले गर्दाखेरि चाहिँ बीचमा तपाईको यसको क्यामेरा रहेको छ, जुन फ्रन्ट क्यामेरा चाहिँ। र फोनको अब हामी पर्फर्मेन्सको कुरा गर्छौं र पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले क्वालकम स्न्यापड्रागन 778 5G+ जुन चाहिँ 7 Gen 1 बाट चिनिन्छ त्यो नाम चाहिँ। र यो चाहिँ नयाँ प्रोसेसर हो र खासै यो नेपाल मार्केटमा चाहिँ यो प्रोसेसर युज गरेको फोनहरु आइसकेको छैन र यो चाहिँ फर्स्ट फोन हो जुन चाहिँ नेपाल मार्केटमा यो प्रोसेसर युज गरेर आएको फोन। र यो फोनको जुन पर्फर्मेन्स वाइज पनि यो फोन एकदमै राम्रो छ, जुन स्न्यापड्रागन 7 Gen 1 भनेको चाहिँ अहिलेको मिड रेन्ज किलर नै प्रोसेसर भन्न सक्छौं हामीले। क्वालकम स्न्यापड्रागन 7 Gen 1 भनेको चाहिँ 6nm को प्रोसेसर हो र यो चाहिँ 5G प्रोसेसर रहेको छ, त्यसले गर्दाखेरि चाहिँ तपाईहरुलाई नेटवर्कको लागि पनि कुनै समस्या हुँदैन यो फोनमा र यसको तपाईको पर्फर्मेन्स पनि एकदमै राम्रो छ र ब्याट्री इफिसियन्सी रहेको छ यो प्रोसेसर चाहिँ, किनभने स्न्यापड्रागन फोनहरुमा म्याक्सिमम ब्याट्री इफिसियन्सी एकदमै राम्रो हुन्छ। प्लस यो 7 Gen 1 मा चाहिँ 6nm प्रोसेसर भएको कारणले गर्दाखेरि चाहिँ ब्याट्री इफिसियन्सीमा यो फोन अझ अगाडि छ एज कम्पेयर टु तपाईको डायमन्ड प्रोसेसरहरु भन्दा चाहिँ। र यो फोनको चाहिँ क्लक स्पिडको कुरा गर्नुपर्दा चाहिँ म्याक्सिमम 2.5 GHz को यसको क्लक स्पिड रहेको छ भने यसको तपाईको जीबी को कुरा गर्नुपर्दा चाहिँ हामीले Adreno 730 GB रहेको छ, त्यसले गर्दाखेरि गेमिङको लागि पनि यो फोनलाई चाहिँ
हामीले राम्रो भन्न सक्छौँ र यसको तपाईँको गेमिङ रिभ्यू पनि हामी यो फोनको दिने नै छौँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ। अब चाहिँ हामी यो फोनको ब्याट्रीको कुरा गर्छौँ र ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 4800 mAh को ब्याट्री पाउँछौँ र 4800 mAh ब्याट्री भए तापनि यो फोनको ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो छ। लगभग 7 आवर्सको ब्याट्री ब्याकअप रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यसको 6nm को प्रोसेसर जुन त्यसले गर्दाखेरि पनि ब्याट्री इफिसियन्सी राम्रो भएको हो र यसको तपाईँको ओलेड डिस्प्ले त्यसले गर्दाखेरि पनि ब्याट्री 30% कम कन्ज्युम गर्छ एज कम्पेयर टु तपाईँको आइपिएस डिस्प्ले। त्यसले गर्दाखेरि होला ब्याट्री चाहिँ एकदमै राम्रो छ यो फोनको। 7 आवर्सको ब्याट्री ब्याकअप छ नर्मली तपाईँको हेभी युजमा भने नर्मल युजमा चाहिँ तपाईँलाई यो 1 डे इनफै चल्छ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले ट्रिपल सेटअप क्यामेरा पाउँछौँ र यसमा चाहिँ 54 मेगापिक्सलको f1.9 एपर्चर पाउँछौँ जुन मेन सेन्सर रहेको छ भने अर्को चाहिँ 50 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको यसमा डेप्थ सेन्सर पाउँछौँ जुन चाहिँ यसमा हामीले माइक्रो सेन्सर चाहिँ देख्न सक्दैनौँ यो फोनमा चाहिँ जुन चाहिँ अब फ्ल्यागसिप फोनहरूमा चाहिँ म्याक्सिमम माइक्रो सेन्सरहरू पनि रहन्छ। यसमा चाहिँ तपाईँको माइक्रो सेन्सर यसमा मिस गर्छौँ हामीले र फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ f2.4 एपर्चर रहेको छ भने फ्रन्ट क्यामेराको भिडियो क्वालिटीको कुरा गर्नुपर्दा 1080p 30fps सम्म रेकर्ड गर्न सक्छौँ भने ब्याक क्यामेराले चाहिँ हामीले 4K 30fps 1080p मा 30fps र 60fps को सपोर्ट रहेको छ र ब्याक क्यामेरामा हामीले EIS को सपोर्ट पाउँछौँ र फ्रन्ट क्यामेरामा पनि हामीले EIS को सपोर्ट पाउँछौँ। यसमा नो OIS चाहिँ हामीले यो फोनमा पाउँछौँ जसले गर्दाखेरि चाहिँ भिडियो स्टेबलाइजेसनलाई चाहिँ यसलाई खासै अब गतिलो छैन भनौँ किनभने OIS यसमा हामीले मिस गर्छौँ। यतिको प्राइस रेन्जमा OIS चाहिँ दिनुपर्ने थियो र यसले दिएको छैन। र अब चाहिँ हामी यो फोनको अपरेटिङ सिस्टमको कुरा गर्छौँ र अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा यसमा हामीले आउट अफ द बक्स एन्ड्रोइड 12 प्लस यसको म्याजिक UI 6.1 मा देख्न सक्छौँ भने यो फोनको सेन्सरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले फिङ्गरप्रिन्ट सेन्सर इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ र यसमा तपाईँको प्रोक्सिमिटी जाइरो त्यसपछि एउटा कम्पास पनि यसमा हामीले देख्न सक्छौँ र प्रोक्सिमिटी सेन्सरले पनि यसमा तपाईँको राम्रो मजाले काम गरिरहेको छ र कम्पास पनि यसमा राम्रो छ र जाइरो गेमिङको लागि युजफुल हुनसक्छ। जाइरो सेन्सर पनि एकदमै राम्रो छ। यो फोनको आज चाहिँ हामीले अनबक्सिङ भिडियो बनाएका छौँ र इन ह्यान्ड फिलको बारेमा हामीले भनेका छौँ र नर्मली यो चाहिँ सर्ट रिभ्यू जस्तो दिएको छौँ र अब हामी यसको नेक्स्ट भिडियोमा चाहिँ लङ रिभ्यू यसको तपाईँको फुल रिभ्यू लिएर आउनेछौँ। त्यो दिनसम्मको लागि चाहिँ हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। हस्त धन्यवाद।